ओम शान्ति। आज बाबाको 2077 साल पौष 21 गते मङ्गलबार 5/1/2021 को महावाक्य बाबाले सारमा भन्नुहुन्छ, मिठी बच्चे तिम्रो मुखबाट कहिल्यै पनि हे ईश्वर वा हे बाबा शब्द निस्किनु हुँदैन। हे ईश्वर वा हे बाबा शब्द निस्कनु हुँदैन। यो त भक्ति मार्गको अभ्यास हो। मिठी बच्चे तिम्रो मुखबाट कहिल्यै पनि हे ईश्वर वा हे बाबा शब्द निस्किनु हुँदैन। यो त भक्ति मार्गको अभ्यास हो। बाबाले भन्नुहुन्छ कि हामीले कहिले पनि हे ईश्वर हे बाबा भन्ने शब्द निकाल्नु पर्दैन, किनभने यो शब्द थियो त भक्ति मार्गको लागि। भक्ति मार्गमा मनुष्यहरूले के गर्छन्, भगवानलाई नचिन्नको कारणले हे भगवान मलाई मुक्तिको बाटो बताउनुहोस् भनेर उकालेका हुन्छन्। त्यसैले बाबाले भन्नुहुन्छ कि यो शब्द भक्ति मार्गको अभ्यास हो। प्रश्न, तिमी बच्चाहरूले सेतो ड्रेस किन मन पराउँछौ? तिमी बच्चाहरूले सेतो ड्रेस किन मन पराउँछौ? यो कुन कुराको प्रतीक हो? बाबाले प्रश्नमा सोध्नु भएको छ कि तिमी बच्चाहरूले सेतो ड्रेस किन मन पराउँछौ र यो कुन कुराको प्रतीक हो? सेतो ड्रेस मन पर्छ कि नै हजुरहरूलाई? सेतो ड्रेस किन मन पर्छ? मन पराउनु भनेको हामी यो पुरानो दुनियाँ, पुरानो सम्बन्ध, यो पुरानो शरीरबाट हामी जितेजी मरेका हुन्छौँ। त्यसको निशानी नै अब सेतो ड्रेस हो। जसरी अब मृत्यु पश्चात मान्छेले सेतो लुगाहरू ओढाउँछन्, लगाउँछन्। अब त्यस्तै गरेर पवित्रताको प्रतीक पनि हो। र अब हाम्रो यो ईश्वरीय विश्वविद्यालयको युनिफर्म पनि हो। उत्तर, अहिले तिमी यस पुरानो दुनियाँबाट जीवन छँदै मरिसकेका छौ। यस पुरानो दुनियाँबाट जीवन छँदै मरिसकेका छौ। त्यसैले तिमीलाई सेतो ड्रेस मन पर्छ। यो सेतो ड्रेसले मृत्युलाई सिद्ध गर्छ। जब कोही मर्यो भने उसमाथि सेतो कपडा राख्छन्।
तिमी बच्चाहरू पनि अहिले मर्जीवा बनेका छौ। तिमी बच्चाहरू पनि अहिले मर्जीवा बनेका छौ। फेरि सुनौ, अहिले तिमी यस पुरानो दुनियाँबाट जीवन छँदै मरिसकेका छौ। त्यसैले तिमीलाई सेतो ड्रेस मन पर्छ। यो सेतो ड्रेसले मृत्युलाई सिद्ध गर्छ। जब कोही मर्यो भने उसमाथि सेतो कपडा राख्छन्। तिमी बच्चाहरू पनि अहिले मर्जीवा बनेका छौ। ओम शान्ति। रुहानी बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी शब्द नभनी केवल बाबा भने पनि ठिकै छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। सबैले आफूलाई भाइ भाइ त भन्छन् नै। बाबा बसेर सम्झाउनुहुन्छ। कसलाई सम्झाउनुहुन्छ? हामी बच्चाहरूलाई। सबैलाई त सम्झाउनुहुन्न। सबैले आफूलाई भाइ भाइ भन्छन् नै। गीतामा लेखिएको छ भगवानुवाच। तर भगवानुवाच कसको लागि? सबै भगवानका बच्चा हुन्। उहाँ पिता हुनुभयो भने भगवानका बच्चाहरू सबै के हुन्? भाइ भाइ हुन्। भगवानले नै सम्झाउनु भएको हुनुपर्छ। राजयोग सिकाउनु भएको हुनुपर्छ। अहिले तिम्रो बुद्धिको ताला खुलेको छ। दुनियाँमा अरू कसैको पनि यस्तो विचार चल्न सक्दैन। जस जसलाई सन्देश प्राप्त हुँदै जान्छ उनीहरू पाठशालामा आउँदै जान्छन्, पढ्दै जान्छन्, सम्झन्छन्। प्रदर्शनी त देख्यौँ, अब गएर अझ बढी सुनौँ। सबैभन्दा पहिलो मुख्य कुरा हो ज्ञानको सागर पतित पावन गीता ज्ञानदाता शिव भगवानुवाच। सबैभन्दा पहिला उनीहरूलाई यो थाहा होस्। उनीहरूलाई सिकाउनेवाला अथवा सम्झाउनेवाला को हुनुहुन्छ? बाबाले भन्नुहुन्छ कि दुनियाँमा मनुष्यहरूलाई यो कुरा थाहा होस् कि उनीहरूलाई सिकाउनेवाला सम्झाउनेवाला को हुनुहुन्छ भनेर भगवानको बारेमा थाहा पाउन्। उहाँ परम आत्माको ज्ञानको सागर निराकार हुनुहुन्छ। उहाँ त हुनुहुन्छ नै सत्य। उहाँले सत्य नै बताउनुहुन्छ। फेरि उहाँमा अरू कुनै प्रश्न उठ्न सक्दैन। सबैभन्दा पहिला त यसै विषयमा सम्झाउनु पर्छ। हामीलाई परमपिता परमात्माले ब्रह्माद्वारा राजयोग सिकाउनुहुन्छ। यो राजाईको पद हो जसलाई निश्चय हुन्छ जो सबैका पिता हुनुहुन्छ। उहाँ पारलौकिक बाबा बसेर सम्झाउनुहुन्छ। उहाँ नै सबैभन्दा महान अथोरिटी हुनुहुन्छ। त्यसैले फेरि प्रश्न उठ्नै सक्दैन। उहाँ हुनुहुन्छ पतित पावन। जब उहाँ यहाँ आउनुहुन्छ भने अवश्य आफ्नो समयमा नै आउनुहुन्छ। तिमीले देखेका पनि छौ। यो उही महाभारत लडाईँ हो। विनाशपछि फेरि निर्विकारी दुनियाँ आउँछ। यो हो विकारी दुनियाँ। यो कुरा मनुष्यहरूले जानेका छैनन्। दुनियाँ निर्विकारी थियो। केही पनि बुद्धि चल्दैन। गोदरेजको ताला लागेको छ। त्यसको चाबी एक बाबासँग नै छ। त्यसैले उहाँलाई नै ज्ञानदाता दिव्य चक्षु विधाता भनिन्छ। ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ। यो कसैलाई थाहा छैन।
तिमीलाई पढाउनेवाला को हुनुहुन्छ? एक बाबाले नै के गर्नुहुन्छ त हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ र बाबालाई नै ज्ञानको दाता, दिव्य चक्षु विधाता भनिन्छ। तर हामीलाई पढाउनेवाला को हुनुहुन्छ भन्ने कुरा दुनियाँमा कोही पनि मनुष्यलाई थाहा छैन। दादा हुन् भन्ने सम्झन्छन्, त्यसैले टीका टिप्पणी गर्छन्, केही न केही बोल्छन्। त्यसैले सबैभन्दा पहिला मुख्य कुरा यही सम्झाऊ। यसमा लेखिएको पनि छ, शिव भगवानुवाच, त्यो त हो नै सत्य। बाबाले सम्झनुहुन्छ, म पतित पावन शिव हुँ, म परमधामबाट आएको हुँ यी शालिग्रामहरूलाई पढाउन। बाबाले के भन्नुहुन्छ? बाबा के हुनुहुन्छ त? बाबा पतित पावन हुनुहुन्छ र बाबा परमधामबाट आउनुभएको छ हामी शालिग्राम, हामी आत्मारूपी बच्चाहरूलाई पढाउनको लागि। बाबा हुनुहुन्छ नै ज्ञानको सागर, सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। यो शिक्षा अहिले तिमीलाई मात्र बेहदको बाबाद्वारा मिलिरहेको छ। उहाँ नै सृष्टिका रचयिता हुनुहुन्छ, पतित सृष्टिलाई पावन बनाउनेवाला हुनुहुन्छ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। त्यसैले सबैभन्दा पहिला उहाँको परिचय दिनु छ। उहाँ परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? उहाँ हुनुहुन्छ नै सत्य। नरबाट नारायण बन्ने सत्य ज्ञान दिनुहुन्छ। बच्चाहरूले जानेका छन् बाबा सत्य हुनुहुन्छ, बाबाले नै सत्यखण्ड बनाउनुहुन्छ। सत्यखण्डको स्थापना केवल एक सत्य बाबाले नै गर्नुहुन्छ। तिमी नरबाट नारायण बन्न यहाँ आउँछौ। हामी के बन्न यहाँ आएका हौँ त? नरबाट नारायण र नारीबाट लक्ष्मी बन्नको लागि यहाँ आउँछौँ। वकिलको पासमा गए भने सम्झन्छन्, म वकिल बन्न आएको हुँ। अहिले तिमीलाई निश्चय छ भगवानले हामीलाई पढाउनुहुन्छ। कति निश्चय गरेर फेरि पनि संशय बुद्धिका हुन्छन्। उनीहरूलाई सबै मनुष्यहरूले भन्छन्, तिमीले त भन्दथ्यौ भगवानले पढाउनुहुन्छ, फेरि भगवानलाई छोडेर किन आयो? बाबाले भन्नुहुन्छ कि कतिपय बच्चाहरू बाबाको हात साथ छोडेर जान्छन् र उनीहरूलाई फेरि छोड्नेवालालाई फेरि कसैले भन्छन् कि तिमीले त पहिला भन्थ्यौ हामीलाई भगवानले पढाउनुहुन्छ भनेर, फेरि भगवानलाई किन छोडेर आयौ त भनेर सोध्ने गर्छन्। त्यसैले बाबाले भन्नुहुन्छ कि कहिले पनि संशय बुद्धिमा आउनु छैन। संशय आउनाले नै भागन्ती हुन्छन्, कुनै न कुनै विकर्म गर्छन्। भगवानुवाच, काम महाशत्रु हो, यसलाई जित्नाले नै तिमी जगत जित बन्छौ। जो पावन बन्छन् उनै पावन दुनियाँमा जान्छन्। यहाँ छ नै राजयोगको कुरा, तिमी गएर त्यहाँ राजाई गर्छौ। अरू जति पनि आत्माहरू छन् उनीहरूले आफ्नो हिसाब किताब चुक्ता गरेर फर्केर आफ्नो घर जान्छन्। यो विनाशको समय हो। अब बुद्धिले यसो भन्छ, सतयुगको स्थापना अवश्य हुन्छ। पावन दुनियाँ सतयुगलाई भनिन्छ। अरू सबै मुक्तिधाममा जान्छन्। उनीहरूले फेरि आफ्नो पाठ दोहोऱ्याउनु पर्छ। तिमीले पनि आफ्नो पुरुषार्थ गरिरहन्छौ पावन बनेर पावन दुनियाँको मालिक बन्नको लागि। हामीले अहिले पुरुषार्थ गरिरहेका छौँ किन? हामी आफू पनि पावन बनेर र पावन दुनियाँको मालिक बन्नको लागि र अरूलाई पनि बनाउनको लागि पढिरहेका छौँ। सबैले आफूलाई मालिक त सम्झन्छन्, प्रजा पनि मालिक हुन्। अहिले प्रजाले पनि भन्छन् नि, हाम्रो देश
ठुला ठुला मानिस सन्यासी आदिले पनि भन्छन् हाम्रो देश तिमीले बुझेका छौ यति बेला यहाँ सबै नर्कवासी छन्। अहिले हामीले स्वर्गवासी बन्नको लागि यो राजयोग सिकिरहेका छौँ। सबै त स्वर्गवासी बन्दैनन्। यो ज्ञान अहिले आएको छ। उनीहरूले जे सुनाउँछन् त्यो शास्त्र सुनाउँछन्। ती हुन् शास्त्रका ज्ञाता। बाबा भन्नुहुन्छ यी भक्ति मार्गका वेद शास्त्र आदि सबै पढ्नाले तल गिर्दै जान्छन्। बाबाले भन्नुहुन्छ कि भक्ति मार्गमा के गर्छन् त शास्त्रको ज्ञान सुनाउँछन्, वेद शास्त्र पढ्छन्, तर त्यसबाट कहिल्यै पनि अगाडि बढ्न सकिँदैन, सबै तल गिर्दै आउँछन् भन्नुहुन्छ बाबा। केवल सद्गति एक बाबाले मात्रै गर्नुहुन्छ। कुनै शास्त्र पढेर कसैको सद्गति हुनेवाला छैन। यो सबै हो भक्ति मार्ग। बाबा भन्नुहुन्छ जब भक्ति मार्ग पुरा हुन्छ अनि मात्रै म आउँछु। मैले नै आएर सबै भक्तहरूलाई भक्तिको फल दिनु छ। धेरै संख्या त भक्तहरूको छ। सबैले पुकारिरहन्छन् नि, हे परमपिता परमात्मा। भक्तहरूको मुखबाट हे परमपिता परमात्मा, हे भगवान अवश्य निस्किन्छ। भक्ति र ज्ञानमा त फरक छ। तिम्रो मुखबाट कहिल्यै हे ईश्वर, हे भगवान यी शब्द निस्किँदैनन्। मनुष्यहरूको त यो आधा कल्पदेखि अभ्यास भइरहेको छ। तिमीले जानेका छौ उहाँ त हाम्रा पिता हुनुहुन्छ। तिमीले हे बाबा कहाँ भन्नुपर्छ र? बाबाद्वारा त तिमीले वर्षा लिनु छ। बाबाले भन्नुहुन्छ कि भक्ति मार्गमा भक्तहरूले के गर्छन्, हे भगवान, हे ईश्वर भनेर भगवानलाई पुकारेका हुन्छन्। र किनभने उनीहरूको आधा कल्पदेखि उनीहरूलाई त्यस्तो बानी परेको छ। बाबाले भन्नुहुन्छ कि अहिले तिमीले जानिसकेका छौ कि जसलाई भक्तहरूले पुकार्छन् स्वयं भगवान हाम्रो के हुनुहुन्छ त? पिता हुनुहुन्छ, बाबा हुनुहुन्छ। त्यसैले बाबा भन्ने बित्तिकै हामीले वर्षाको अधिकारी हुन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि तिमीले हे भगवान, हे ईश्वर भनेर पुकार्नु पर्दैन। केवल हामीले त बाबाबाट वर्षा लिनु छ। पहिला त यो निश्चय छ मैले बाबाद्वारा वर्षा लिन्छु। बाबाले बच्चाहरूलाई वर्षा लिने अधिकारी बनाउनुहुन्छ। बाबाले भन्नुहुन्छ कि पहिला यस्तो निश्चय गर्नु छ कि मैले बाबाद्वारा वर्षा लिनु छ, र बाबाले फेरि बच्चाहरूलाई वर्षा लिने अधिकारी बनाउनुहुन्छ। उहाँ त सच्चा बाबा हुनुहुन्छ नि। बाबाले जान्नुहुन्छ यी मेरा बच्चा हुन्, जसलाई मैले ज्ञान अमृत पियाएर ज्ञान चितामा बसाएर घोर निद्राबाट जगाएर स्वर्गमा लैजान्छु। बाबाले हामी बच्चाहरूलाई के गर्नुहुन्छ त? ज्ञान अमृत पिलाउनुहुन्छ र ज्ञान चितामा बसाएर घोर निद्राबाट कहाँ लैजानुहुन्छ? स्वर्गमा लैजानुहुन्छ। बाबाले सम्झाउनु भएको छ आत्माहरू त्यहाँ शान्तिधाम र सुखधाममा रहन्छन्। सुखधामलाई भनिन्छ निर्विकारी दुनियाँ। सम्पूर्ण निर्विकारी देवताहरू हुने, अनि त्यो हो प्यारो घर। तिमीले जानिसक्यौ त्यो हाम्रो घर हो। हामी कलाकारहरू त्यस शान्तिधामबाट आउँछौँ यहाँ पाठ खेल्नको लागि। हामी आत्माहरू यहाँका निवासी होइनौँ, ती कलाकारहरू यहाँका निवासी हुन्। हामी आत्मरूपी कलाकारहरू यहाँका निवासी होइनौँ। कहाँका निवासी हौँ? परमधाम शान्तिधामका निवासीहरू हौँ। र फेरि त्यो हदका कलाकारहरू के छन् त? तिनीहरू यहाँकै निवासी हुन्।
केवल घरबाट आएर ड्रेस परिवर्तन गरेर पाठ खेल्छन्। तिमीले त सम्झन्छौ हाम्रो घर शान्तिधाम हो, फेरि हामी त्यहाँ फर्केर जान्छौँ। जब सबै कलाकारहरू स्टेजमा आउँछन् तब फेरि बाबा आएर सबैलाई लैजानुहुन्छ। त्यसैले उहाँलाई मुक्तिदाता गाइड पनि भनिन्छ। दुःख हर्ता सुख कर्ता हुनुहुन्छ। त्यसैले यतिका सबै मनुष्य कहाँ जान्छन्? विचार गर, पतित पावनलाई बोलाउँछन्। के को लागि? किन बोलाउँछन् पतित पावनलाई? आफ्नो मृत्युको लागि। दुःखको दुनियाँमा रहनै चाहँदैनन्। त्यसैले भन्नुहुन्छ घर हिँड। दुनियाँमा मनुष्यहरू सबै के छन् त? यो दुनियाँदेखि वैराग्य भइसकेको छ सबै मनुष्यहरूलाई। त्यसैले सबैले चाहन्छन् कि यो दुःखको दुनियाँमा उनीहरू रहनै चाहँदैनन्, सुखको दुनियाँमा जान चाहन्छन्। त्यसैले बाबाले भन्नुहुन्छ कि अब म आएको छु, अब मेरो साथमा घर हिँड भन्नुहुन्छ। यी सबै मुक्तिलाई मात्र मान्नेहरू हुन्। भारतवर्षको प्राचीन राजयोग पनि कति प्रख्यात छ। प्राचीन राजयोग सिकाउन बेलायतमा पनि जान्छन्। वास्तवमा हठयोगीहरूले त राजयोग जानेका छैनन्। उनीहरूको योग नै गलत छ। त्यसैले तिमीले गएर राजयोग सिकाउनु छ। मनुष्यले सन्यासीहरूको कफनी देखेर उनलाई कति मान दिन्छन्। बौद्ध धर्ममा पनि सन्यासीहरूलाई कफनी पहिरिएको देखेर उनीहरूलाई मान्छन्। सन्यासी त पछि गएर हुन्छन्। बौद्ध धर्ममा पनि सुरुमा कोही सन्यासी हुँदैनन्। जब पाप बढ्छ तब बौद्ध धर्ममा सन्यास धर्म स्थापना हुन्छ। सुरुमा त ती आत्माहरू माथिबाट आउँछन्। उनीहरूको ठुलो संख्या आउँछ। सुरुमा नै सन्यास सिकाएर के गर्ने? सन्यास हुन्छ पछि। यो पनि यहाँबाट नक्कल गर्छन्। क्रिश्चियनमा पनि धेरै छन् जसले सन्यासीहरूको मान राख्छन्। कफनीको जुन भेष छ त्यो हठयोगीहरूको हो। तिमीले त घरबार छोड्नु पर्दैन, न कुनै सेतो कपडाको बन्धन छ, तर सेतो राम्रो हो। तिमी भट्टीमा रह्यौ, त्यसैले ड्रेस यही भयो। बाबाले भन्नुहुन्छ कि हामीले के गर्नु छ? घरबार छोड्नु पनि पर्दैन र हामीलाई यो कुनै कपडाको बन्धन पनि छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि सकेसम्म ड्रेसमा आउनु त राम्रो, तर पनि कपडाको कुनै बन्धन छैन भन्नुहुन्छ बाबा। र जसरी पहिला सुरुमा एकीको सुरुमा भट्टीमा बस्दा दादीहरूलाई ड्रेसै के भयो? त्यही सेतो कपडा भयो। त्यसैले अहिलेसम्म पनि यो चलिआएको छ। आजकल धेरैले सेतो मन पराउँछन्। मनुष्य मर्यो भने पनि सेतो कपडाले ढाक्छन्। तिमी पनि अहिले मर्जीवा बनेका छौ, त्यसैले सेतो ड्रेस राम्रो हुन्छ। त्यसैले सबैलाई पहिला बाबाको परिचय दिनु छ। दुई बाबा हुनुहुन्छ। यी कुरा बुझ्न समय लाग्छ। प्रदर्शनीमा त्यति सम्झाउन सकिँदैन। सत्यमा हुन्छन् एक पिता। यति बेला तिम्रा कतिवटा पिता हुनुहुन्छ? 3वटा पिता। को? लौकिक, अलौकिक र पारलौकिक पिता हुनुहुन्छ। सत्यमा कतिवटा हुनुहुन्छ? एउटा मात्रै। यति बेला तिम्रा 3वटा पिता छन्, किनकि भगवान आउनुहुन्छ नै प्रजापिता ब्रह्माको तनमा। उहाँ पनि त पिता हुनुहुन्छ सबैका। लौकिक पिता पनि छन्, ठिकै छ। अब तीनै पितामा उच्च वर्षा कसको? कसले दिन्छ उच्च वर्षा? बाबाले। निराकार बाबाले वर्षा कसरी दिनुहुन्छ? कसरी दिनुहुन्छ?
बाबाको त शरीर छैन, कसरी दिनुहुन्छ त वर्षा? ब्रह्मा उहाँले ब्रह्माद्वारा दिनुहुन्छ। यो चित्रमा तिमीले धेरै राम्ररी सम्झाउन सक्छौ। शिव बाबा निराकार हुनुहुन्छ अनि यी प्रजापिता ब्रह्मा आदिदेव आदि पिता अर्थात् ग्रेट ग्रेट ग्रैन्डफादर बाबा भन्नुहुन्छ। म शिवलाई तिमीले आदि पिता भन्दैनौ, म सबैको पिता हुँ। यी हुन् प्रजापिता ब्रह्मा, तिमी भयो सबै भाइ बहिनी। हामी शिव बाबाको बच्चा, आपसमा आत्मरूपमा भाइ भाइ र ब्रह्मा बाबाको सन्तान के छौँ त भाइ बहिनी। हुन त स्त्री पुरुष हौ, तर बुद्धिले जानेका छौ हामी भाइ बहिनी हौ। बाबाद्वारा वर्षा लिन्छौँ। भाइ बहिनीले आपसमा विकारी कुकर्म गर्न सक्दैनन्। यदि दुवैमा विकारी दृष्टिले आकर्षण हुन्छ भने गिर्छन्, बाबालाई बिर्सिन्छन्। बाबा भन्नुहुन्छ, तिमी मेरो बच्चा बनेर फेरि कालो मुख पार्छौ। बेहदको बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमीलाई यो नशा चढेको छ, जानेका छौ गृहस्थ व्यवहारमा पनि रहनु छ। लौकिक सम्बन्धीहरूलाई पनि सेवा गर्नुपर्छ, कर्तव्य निभाउनु छ। अंतर्मन
ओम शान्ति। जानेका छौ गृहस्थ व्यवहारमा पनि रहनु छ। लौकिक सम्बन्धीहरूलाई पनि सेवा गर्नुपर्छ, कर्तव्य निभाउनु छ। लौकिक पितालाई त तिमीले पिता भन्छौ नि, उनलाई त तिमीले भाइ भन्न सक्दैनौ। बाबाले भन्नुहुन्छ कि हामी गृहस्थ व्यवहारमा पनि रहनु छ र लौकिक सम्बन्धीहरूको पनि सेवा गर्नु छ, लौकिकको कर्तव्य पुरा निभाउनु छ। र बाबाले भन्नुहुन्छ कि तिमीले लौकिक पितालाई त पिता नै भन्छौ, भाइ त भन्न सक्दैनौ भन्नुहुन्छ। कसैले फेरि हामी सबै आत्मा भाइ भाइ हो भनेर पितालाई पनि भाइ भन्छन्, त्यस्तो भनेर झन् डिसर्भिस हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि लौकिक सम्बन्धीको कर्तव्य पनि पुरा गर। पितालाई त पिता नै भनिन्छ, बुद्धिमा छ यी मेरा लौकिक पिता हुन्। ज्ञान त छ नि, यो ज्ञान धेरै विचित्रको छ। आजकल त नाम पनि लिन्छन्, तर कोही भिजिटर्स आदि बाहिरका मानिसको सामुन्ने भाइ भन्यो भने उसले सम्झन्छ यसको दिमाग बिग्रिएछ। बाबाले भन्छ कोही ठुला ठुला व्यक्तिहरू आयो भने उनीहरूलाई पनि हामीले भाइजी भनेर भन्यो भने उनीहरूले के सम्झन्छन्, यिनीहरू त पागल भएछन्, यिनीहरूको दिमाग बिग्रिएको छ भनेर भनिदिन्छन्। त्यसैले मान्छे हेरेर हामीले पनि के भन्छ चल्नुपर्ने हुन्छ। यसमा धेरै युक्ति चाहिन्छ। तिम्रो ज्ञान गुप्त छ, गुप्त सम्बन्ध छ, यसमा धेरै युक्तिसँग चल्नुपर्छ। हामीले उनीहरूलाई आत्मिक दृष्टिले देख्ने, बाँकी युक्तिले चल्नु छ। उनीहरूलाई नै हामीले भाइ भन्यो भने फेरि डिसर्भिस पनि हुनसक्छ। यहाँ ओम शान्तिमा त सबैले भाइ भन्ने रहेछन्, ठुला व्यक्तिलाई पनि भाइ भन्छन् भनेर झन् डिसर्भिस हुन्छ। तर एक अर्कालाई सम्मान दिनु राम्रो हो। लौकिकसँग पनि कर्तव्य निर्वाह गर्नुपर्छ, बुद्धि माथि जानुपर्छ। हामीले बाबासँग वर्षा लिइरहेका छौँ, तर काकालाई काका, पितालाई पिता भन्नुपर्छ। जो बिर्के बनेका छैनन् उनीहरूले भाइ बहिनी सम्झँदैनन्। बाबाले भन्छ कि जुन सम्बन्ध हो त्यही अनुसारले हामीले बोलाउनु पर्ने हुन्छ। यदि उनीहरूलाई नि हामीले भाइ बहिनी भन्न थाल्यो भने फेरि त्यहाँ डिसर्भिस नि हुन थाल्छ। र बाबाले भन्नुहुन्छ उनीहरूलाई यो ज्ञानै थाहा छैनन्, जो बिके बनेका छैनन् उनीहरूलाई यो ज्ञानै थाहा छैन कि आत्माको बारेमा, र भाइ बहिनी भन्ने उनीहरूले सम्झँदैनन्। जो ब्रह्मा कुमार कुमारी बनेका छन् उनीहरूले यी कुरा बुझ्छन्। बाहिरका त पहिला सुनेर चम्कन्छन्। यसमा बुझ्न धेरै राम्रो बुद्धि चाहिन्छ। बाबाले तिमी बच्चाहरूको विशाल बुद्धि बनाउनुहुन्छ। तिमी पहिला हदको बुद्धिमा थियौ, अब बुद्धि जान्छ बेहदमा। उहाँ हाम्रा बेहदको बाबा हुनुहुन्छ। यी सबै हाम्रा भाइ बहिनी हुन्। बाँकी सम्बन्धमा त बुहारीलाई बुहारी, सासूलाई सासू भनिन्छ, बहिनी कहाँ भनिन्छ र? सासूलाई बहिनी भनिन्छ र? भनिँदैन। बुहारीलाई पनि बहिनी भनिँदैन। त्यसैले बाबा भन्नुहुन्छ कि सम्बन्धमा जे हो त्यही भन्नुहुन्छ, तर हामी त्यहाँ त आत्मिक दृष्टि, आत्मिक रूपमा मात्रै भाइ भाइ हौँ। आउन त दुवै आउँछन्। घरमा रहँदा पनि धेरै युक्तिले चल्नुपर्छ। लोक सङ्ग्रहलाई पनि हेर्नुपर्छ, समाजलाई पनि देखाउनुपर्छ। नत्र त उनीहरूले भन्छन् यिनले त पतिलाई भाइ, सासूलाई बहिनी भनिदिन्छन्। यिनले के सिक्छन्? कतिपयले सम्झन्छन् कि ओम शान्तिमा गयो भने पतिलाई नि भाइ भन्ने रहेछन् भन्छन्, सासूलाई बहिनी बनाउँछन् भनेर भन्छन्। यिनीहरूले ओम शान्तिमा गएर के सिके होला त? आफ्नै पतिलाई भाइ भन्ने भनेर त्यस्तो पनि भन्ने गर्छन्। वास्तवमा उनीहरूलाई यहाँको रहस्य केही पनि थाहा छैन, ज्ञानको रहस्य उनीहरूले बुझेकै छैनन्। त्यसैले बाबाले भन्नुहुन्छ कि
जे नाता हो त्यसैले त्यही अनुसारले बोलाउनुहुन्छ, बाँकी हामी दृष्टिमा मात्रै आत्मिक दृष्टिले हेर्नुहुन्छ। यी ज्ञानका कुरा त तिमीले नै जानेका छौ, अरू कसैले जानेको छैन। हामीले ज्ञान थाहा पायौँ तब मात्रै त थाहा भयो नि हामी सबै आत्मा भाइ भाइ हौँ भनेर। तर अरू ज्ञान नबुझेकालाई फेरि सबैलाई भाइ भाइ भन्दै हिँड्यौँ भने त उनीहरूले फेरि पागल भन्न थाल्छन्। भन्छन् नि हजुरको गतिमती हजुरले नै जान्नुहुन्छ। अहिले तिमी उहाँका बच्चा बनेका छौ, त्यसैले तिम्रो गतिमती तिमीले नै जान्न सक्छौ। धेरै होसियार भएर चल्नुपर्छ, कहीँ कोही नअल्मलियोस्। त्यसैले प्रदर्शनीमा पनि तिमी बच्चाहरूले सबैभन्दा पहिला यो सम्झाउनु पर्छ, हामीलाई पढाउने को हुनुहुन्छ? हामीलाई पढाउने भगवान हुनुहुन्छ। अब भन्नुहोस् उहाँ को हुनुहुन्छ? निराकार शिव या श्री कृष्ण को हुनुहुन्छ? निराकार शिव हुनुहुन्छ। शिव जयन्ती पछि फेरि आउँछ कृष्ण जयन्ती, किनकि बाबाले राजयोग सिकाउनुहुन्छ। बच्चाहरूको बुद्धिमा आयो नि शिव परमात्मा नआई शिव जयन्ती मनाउन सकिँदैन। जबसम्म शिव आएर कृष्णपुरी स्थापना गर्नुहुन्न अनि कृष्ण जयन्ती पनि कसरी मनाउने? पहिला त शिव नै आउनु पर्यो। शिव आएपछि मात्रै फेरि कृष्णको जयन्ती हुन्छ। शिव जयन्ती पछि नै कृष्णको जयन्ती हुन्छ। र बाबा नआइकन फेरि कृष्णपुरीको स्थापना कसरी हुन सक्छ र? त्यसैले पहिला शिवलाई नै आउनुपर्छ। शिव आउनुहुन्छ कृष्णपुरीको स्थापना गर्न। कृष्णको जन्म त मनाउँछन्, तर कहाँ बुझेका छन् र? कृष्ण जन्माष्टमी त मनाउँछन्, तर वास्तविक किन मनाउँछौँ हामीले भन्ने कुरा थाहा छैन। कृष्ण राजकुमार थिए भने अवश्य पनि सतयुगमा राजकुमार थिए नि। देवी देवताहरूको राजधानी हुन्छ। केवल एक कृष्णलाई मात्र त बादशाही मिलेको थिएन। कृष्णलाई मात्रै बादशाही मिलेको होइन। जसले यो सङ्गम युगमा पुरुषार्थ गरेका छन् यी सबै ब्राह्मण आत्माहरूलाई नै बादशाही मिल्छ। अवश्य कृष्णपुरी हुन्छ भन्छन् पनि कृष्णपुरी यो हो कुन चाहिँ पुरी हो? कंसपुरी। कंसपुरी खत्म भयो, फेरि कृष्णपुरी स्थापना भयो। हुन्छ यहाँ नै एक कंसपुरी खत्म भएपछि यहाँ नै फेरि कृष्णपुरीको स्थापना हुन्छ। नयाँ दुनियाँमा कहाँ यो कंस आदि हुन सक्छ? कंसपुरी भनिन्छ कलियुगलाई। यहाँ त हेर कति मानिसहरू छन्, सतयुगमा थोरै हुन्छन्। देवताहरूले कुनै लडाईँ गरेनन्। कृष्णपुरी भन अथवा विष्णुपुरी भन, दैवी सम्प्रदाय भन आसुरी सम्प्रदाय यहाँ छ। बाँकी न देवताहरू र असुरहरूको लडाईँ भयो, न कौरव र पाण्डवको लडाईँ भयो, न कौरव र पाण्डवको लडाईँ भएको हो। बाबाले भन्नुहुन्छ कि शास्त्रहरूमा के देखाएको छ त? देवता र असुरहरूको लडाईँ भएको देखाएको छ। तर वास्तवमा देवताहरू सतयुगमा हुन्छन् भने असुरहरू यही कलियुगी दुनियाँमा हुन्छन्। देवता र असुर एकैचोटि हुन सक्दैनन्। त्यसैले देवता र असुरहरूको लडाईँ, कौरव र पाण्डवहरूको लडाईँ एकैसाथ हुन सक्दैन। र किन त्यस्तो लडाईँ भएको देखायो त? अहिले हामीले गुप्त रूपमा आत्मिक शक्तिद्वारा बाबाबाट शक्ति लिएर हाम्रो आत्माको विकर्महरूलाई हटाइरहेको प्रतीकमा के देखायो त? देवताहरूको असुरसँग लडाईँ भएको देखाएको छ। तिमीले रावणलाई जित्छौ। बाबा भन्नुहुन्छ यी 5 विकारहरूलाई जित्यौ भने तिमी के भन्छौ? माया जिते जगत जित भन्छौ। यसमा कुनै लड्नु पर्दैन। लड्ने नाम लिने हो भने त
हिंसा हुन्छ। रावणलाई जित्नु छ तर अहिंसाद्वारा। केवल बाबालाई याद गर्नाले हाम्रो विकर्म विनाश हुन्छ। केवल एक बाबाको यादबाट नै हाम्रो विकर्म विनाश हुन्छ। लडाई आदिको कुनै कुरा होइन। बाबा भन्नुहुन्छ तिमी तमो प्रधान बनेका छौ, अब फेरि तिमी सतो प्रधान बन्नु छ। भारतवर्षको प्राचीन राजयोग प्रख्यात छ। बाबा भन्नुहुन्छ मसँग बुद्धिको योग लगायो भने तिम्रो पाप भस्म हुन्छ। बाबा पतित पावन हुनुहुन्छ, त्यसैले उहाँसँग बुद्धियोग लगाउनु छ अनि तिमी पतितबाट पावन बन्छौ। बाबाले भन्नुहुन्छ कि बाबासँग हामीले बुद्धिको योग लगाउँछौँ भने हाम्रो जन्म जन्मान्तरको पापहरू विकर्महरू के हुन्छ त भस्म हुन्छ र हामी पतितबाट पावन बन्छौँ। अब यथार्थमा तिमीले उहाँसँग योग लगाइरहेका छौ। यसमा लडाईँको कुनै कुरा छैन। जसले राम्ररी पढ्छ र बाबासँग योग लगाउँछ उसैले बाबाद्वारा वर्षा पाउँछ। कसले वर्षा पाउँछ? जसले पढाइ राम्ररी पढ्छ र बाबासँग योग लगाउँछ उसले भविष्य 21 जन्मसम्मको लागि बाबाबाट वर्षा प्राप्त गर्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, भाइ भाइको दृष्टिको अभ्यास गर्दै भाइ भाइको दृष्टिको अभ्यास गर्दै लौकिक बन्धनहरूसँग कर्तव्य निर्वाह गर्नु छ। भाइ भाइको दृष्टिको अभ्यास गर्दै लौकिक बन्धनहरूसँग कर्तव्य निर्वाह गर्नु छ। धेरै युक्तिसँग चल्नु छ। धेरै युक्तिसँग चल्नु छ। विकारी दृष्टि बिल्कुल जानु हुँदैन। विकारी दृष्टि बिल्कुल जानु हुँदैन। विनाशको समयमा सम्पूर्ण पावन बन्नु छ। विनाशको समयमा सम्पूर्ण पावन बन्नु छ। भाइ भाइको दृष्टिको अभ्यास गर्दै लौकिक बन्धनहरूसँग कर्तव्य निर्वाह गर्नु छ। धेरै युक्तिसँग चल्नु छ। विकारी दृष्टि बिल्कुल जानु हुँदैन। विनाशको समयमा सम्पूर्ण पावन बन्नु छ। दोस्रो नम्बर, बाबाबाट पूरा वर्षा लिनको लागि बाबाबाट पूरा वर्षा लिनको लागि राम्ररी पढाइ पढ्नु छ। राम्ररी पढाइ पढ्नु छ र पतित पावन बाबासँग
र पतित पावन बाबासँग योग लगाएर पावन बन्नु छ। योग लगाएर पावन बन्नु छ। बाबाबाट पुरा वर्षा लिनको लागि राम्ररी पढाइ पढ्नु छ र पतित पावन बाबासँग योग लगाएर पावन बन्नु छ। वरदान: कमजोरीलाई फुल स्टप दिएर आफ्नो सम्पन्न स्वरूपलाई प्रख्यात गर्ने, कमजोरीलाई फुल स्टप दिएर आफ्नो सम्पन्न स्वरूपलाई प्रख्यात गर्ने साक्षात्कार मूर्त भव। साक्षात्कार मूर्त भव। कमजोरीलाई फुल स्टप दिएर आफ्नो सम्पन्न स्वरूपलाई प्रख्यात गर्ने साक्षात्कार मूर्त भव। विस्तार: विश्व तिम्रो कल्प पहिलाको, विश्व तिम्रो कल्प पहिलाको सम्पन्न स्वरूप, सम्पन्न स्वरूप पूज्य स्वरूपलाई स्मरण गरिरहेको छ। सम्पन्न स्वरूप पूज्य स्वरूपलाई स्मरण गरिरहेको छ। त्यसैले आफ्नो सम्पन्न स्वरूपलाई, आफ्नो सम्पन्न स्वरूपलाई प्र्याक्टिकलमा प्रख्यात गर। आफ्नो सम्पन्न स्वरूपलाई प्र्याक्टिकलमा प्रख्यात गर। बितेका कमजोरीलाई फुल स्टप लगाऊ। बितेका कमजोरीलाई फुल स्टप लगाऊ। दृढ संकल्पद्वारा पुरानो स्वभाव संस्कारलाई, दृढ संकल्पद्वारा पुरानो स्वभाव संस्कारलाई समाप्त गर। पुरानो स्वभाव संस्कारलाई समाप्त गर। अरूको कमजोरीको नक्कल नगर। अरूको कमजोरीको नक्कल नगर। अवगुण धारण गर्ने बुद्धिलाई नाश गर। अवगुण धारण गर्ने बुद्धिलाई नाश गर। दिव्य गुण धारण गर्ने, दिव्य गुण धारण गर्ने सतो प्रधान बुद्धिलाई धारण गर। दिव्य गुण धारण गर्ने सतो प्रधान बुद्धिलाई धारण गर। तब साक्षात्कार मूर्त बन्छौ। तब साक्षात्कार मूर्त बन्छौ। फेरि सुनौ। विश्व तिम्रो कल्प पहिलाको सम्पन्न स्वरूप पूज्य स्वरूपलाई स्मरण गरिरहेको छ। त्यसैले आफ्नो सम्पन्न स्वरूपलाई प्र्याक्टिकलमा प्रख्यात गर। बितेका कमजोरीलाई फुल स्टप लगाऊ। दृढ संकल्पद्वारा पुरानो स्वभाव संस्कारलाई
समाप्त गर, अरूको कमजोरीको नकल नगर, अवगुण धारण गर्ने बुद्धिलाई नाश गर, दिव्य गुण धारण गर्ने सतो प्रधान बुद्धिलाई धारण गर, तब साक्षात्कार मूर्त बन्छौ। स्लोगन: आफ्नो अनादि र आदि गुणलाई स्मृतिमा राखेर त्यसलाई स्वरूपमा ल्याऊ। आफ्नो अनादि र आदि गुणलाई स्मृतिमा राखेर त्यसलाई स्वरूपमा ल्याऊ। बाबाले भन्नुहुन्छ कि आफ्नो अनादि र आदि गुणलाई स्मृतिमा राख। हाम्रो अनादि गुण के हो त? अनादि स्वरूप के हो? आत्मिक स्वरूप। आत्मिक स्वरूपमा स्थित रहनु छ र आदि गुण भनेको आदि स्वरूप देवता स्वरूप। आत्मिक स्वरूपमा रहनु छ र देवता स्वरूप, यसलाई स्मृतिमा राख र स्वरूपमा ल्याऊ भन्नुहुन्छ। सार: मिठे बच्चे, तिम्रो मुखबाट कहिल्यै पनि हे ईश्वर वा हे बाबा शब्द निस्किनु हुँदैन। यो त भक्ति मार्गको अभ्यास हो। प्रश्न: तिमी बच्चाहरूले सेतो ड्रेस किन मन पराउँछौ? यो कुन कुराको प्रतीक हो? उत्तर: अहिले तिमी यस पुरानो दुनियाँबाट जीवन छँदै मरिसकेका छौ, त्यसैले तिमीलाई सेतो ड्रेस मन पर्छ। यो सेतो ड्रेसले मृत्युलाई सिद्ध गर्छ। जब कोही मर्यो भने उसमाथि सेतो कपडा राख्छन्। तिमी बच्चाहरू पनि अहिले मर्जीवा बनेका छौ। यो छ ब्रह्मा बाबाको 18 कदम। पहिलो कदम: अपना सब कुछ करके विल पावर से संपन्न। ब्रह्मा बाबा ने पहले कदम में अपना सब कुछ विल किया। पहले अपनी कमी कमजोरियों को संपूर्ण विल किया, फिर अपनी स्थूल सूक्ष्म संपत्ति विल की। कभी यह नहीं सोचा कि आगे क्या होगा, कैसे होगा। झाड़ू बन सब कुछ विल किया तो विल पावर आ गई। ऐसे आप बच्चे भी फॉलो फादर करो। दूसरों, अपने से भी ऊंचा बनाने की भावना। जैसे ब्रह्मा बाप ने बच्चों को अपने से भी ऊंचा बनाया, हर बच्चे को हर बात में पहले आप कहा रिगाड़ दिया। पहले आपका पाठ वृत्ति, दृष्टि, बाणी और कर्म में लाया। माताओं बहनों को सदा आगे रखा। ऐसे फॉलो फादर करो, तब बाप समान बनेंगे। तीसरों, लौकिकता में अलौकिकता का अनुभव। जैसे ब्रह्मा बाप कोई भी कर्म करते सदा अपनी फरिश्ता स्थिति में रहे। लौकिक को अलौकिक में परिवर्तन किया। कर्म व संस्कारों में कोई भी लौकिकता नहीं दिखाई दी। सोचना, बोलना और करना तीनों को समान बनाया। ऐसे फॉलो फादर करो। हर लौकिक बात को देखने, सुनने, बोलने को अलौकिकता में परिवर्तन कर समान बनो। चौथों, सबके स्नेही, सबके सहयोगी। ब्रह्मा बाप सभी रूपों से, सभी रीति से हर बच्चे के स्नेही और सहयोगी बने। सदा एक बाप के स्नेह में समाये रहे,
एक सेकेंड, एक संकल्प भी सहयोग के बिना नहीं गया। ऐसे आप बच्चे भी सबके स्नेही बन सच्चे स्नेह और सहयोग का प्रत्यक्ष प्रमाण दो। यो आजको छ 5 तारिक 5औं पोइन्ट। सदा फल की इच्छा से मुक्त, इच्छा मात्र अविद्या। सदा फल को इच्छाबाट मुक्त, इच्छा मात्र अविद्या। ब्रह्मा बाप ने कोई भी कर्म के फल की इच्छा नहीं रखी। हर वचन और कर्म में सदैव पिता की स्मृति होने कारण फल की इच्छा का संकल्प मात्र भी नहीं रहा। निष्काम वृत्ति से सबकी पालना की। पुरुषार्थ के प्रारब्ध की नॉलेज होते हुए भी उसमें अटैचमेंट नहीं रही। ऐसे आप बच्चे भी नाम मान शान की इच्छा से परे इच्छा मात्र अविद्या की स्थिति में रह सेवा करो। इसी विधि से सबकी पालना करो, तब समा के ऊपर परवाने फिदा होंगे। ब्रह्मा बाबाले जसरी कुनै पनि कर्मको फलको इच्छा राख्नु भएन, त्यसै गरी हामीले पनि के गर्नु छ त, नाम मान स्थानको कुनै पनि कुराको इच्छा राख्नु छैन। इच्छाभन्दा पर रहनु छ। इच्छा मात्र अविद्याको स्थितिमा रहेर सेवा गर्नु छ र यही विधिबाट सबैको पालना गर्नु छ। तब मात्रै के हुन सक्छौँ त, हामी समामा परवानी बनेर फिदा हुन सक्छौँ। हामी आत्माहरू परमात्मामा समाउन सक्छौँ, परमात्मामा फिदा हुन सक्छौँ। ओम शान्ति।